एउटा र अर्को त्रैमासिक दुईटा आर्थिक वर्षको त्रैमासिकलाई हेर्यो भने माइनस 10.34% जीडीपी घट्या छ दुई महिना दुईटा चौमासिक उता दुईटा चौमासिक यता गर्यो भने 73.73 माइनसमा लग्छ अथवा कति तीव्र दलले भने एउटा चौमासिकबाट अर्को चौमासिकमा एउटा त्रैमासिकबाट अर्को चौमासिकमा पुग्दा 33-34% का दलले आर्थिक वृद्धि दर ह्रास भइरहेछ अवस्था त्यो छ त्यसकारण अर्थतन्त्र संकटमा छ देश संकटमा छ यही सरकार रहिरहने हो भने देश ट्र्याक पल्टिनु अनिवार्य छ मैले सरकार छोडेपछि उहाँहरुको जस्तो तथाकथित नीति कार्यक्रम र जस्तो बजेट आयो त्यस बेला संसदमा मैले भने यसका लक्ष्य यस्ता देखिए है यसले बर्बाद पार्ने छ केही मान्छेले कमाउला आज पनि नेपालमा देश टाट पल्टिदै छ तर एउटा उद्योगपति जो सत्ता पक्षीय उद्योगपति छ उसको 40 अरब खुद नाफा एक वर्ष एउटा व्यक्तिले 40 अरब थप कमायो सम्पत्ति बढायो 40 अरब एउटा व्यक्तिले देशमा अहिले स्थानीय तहमा सम्पूरक अनुदान 50% भन्दा बढी पठाउन सक्दिन भनेर सरकारले लत्तो छोडिछ अब उनीहरूले काम लगाइसकेका छ ठेका लगाइसकेका छ उपभोक्तालाई काम दिइसकेका छ रड सिमेन्ट किनिसकेका छ इँटा बालुवा किनिसकेका छ मान्छेलाई श्रम लगाइसकेका छ त्यसको भुक्तानी दिनुपर्ने छ त्यो भुक्तानी कहाँबाट दिन्छ अब स्थानीय तह एउटा भयावह स्थिति अब सिर्जना हुँदैछ भयावह स्थिति अहिलेको सरकारले अब नीति कार्यक्रम नकली कागजको खोस्टो एउटा फ्याँक्नेछ संसदमा बहुमत छ विचार गर्नु परेन देशको अवस्थाको बारेमा चिन्ता गर्नु परेन बहुमत छ ड्याप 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 पार्छन् पास गर्छ पास त हुन्छ एकछिन दुई वर्षमा कति पास भयो हामीले देख्यौँ त अर्थतन्त्र देश ओह्रालो लागेर खत्तम हुने स्थितिमा पुगिसक्यो अब भोकमरीको स्थितिमा अहिले मूल्य वृद्धि बाहेक केही पनि बढेको छैन एउटै बढेको मूल्य वृद्धि अरू सबै कुरामा डामाडो हुन्छ अब देश यसरी ध्वस्त हुने स्थितिमा छ पहिलेका 87 रुममा आगो लागिराखेको छ निरो बाँसुरी बजाइराखेका छन् यिनीहरू बाँसुरी बजाइराखेका छन् भागभन्डा गरिराखेका छन् अरू भागभन्डाका लागि लाइनमा छन् सत्ता भए केही नदेख्ने प्रवृत्ति सत्ता भए पुग्ने त्यो सत्ताले कहाँ पुर्याउँछ कहाँ पुगिन्छ भन्ने रेखा नराख्ने मैले पहिले संसदमा भनेको थिएँ कि यो अर्थतन्त्र यसरी बर्बादीतर्फ जाँदैछ होसियार हुनुहोस् त्यति बेर उहाँहरूलाई मजा लाग्यो अर्थमन्त्री कुदेर उफ्रिएर कहिले यताबाट कुदेर आएर बोल्ने कहिले उताबाट कुदेर आएर बोल्ने सभामुख आफ्नै छ थिति विधि नीति नियम केही पनि नमान्ने खालको त्यस्तो परिस्थितिमा व्यापारीका प्रतिनिधि राखेर करका दर हेरफेर गरियो जसले गर्दा जसको प्रतिनिधि राख्यो उसले 40 अरब कमायो त्यति बेर मुसाले काट्यो तार मुसाले काटेको तारले गर्दा जसको प्रतिनिधि राखेको थियो उसले आफ्ना निम्ति काम गर्यो 40 अरब उसले कमायो देश कति अरबमा घाटा भयो यसबाट यस स्थितिबाट देशलाई फेरि पनि जोगाउने यस स्थितिबाट देशलाई बर्बादीबाट जोगाउने काम कसले गर्छ नेकपा एमाले बाहेक अरू कसैले गर्नै सक्दैन एकछिन कसैले चुनाव जित्छ होला कसैले के गर्छ तर एकछिन मान्छे अलमलमा पर्छ होला तर अब अलमलमा पर्न दिनु हुँदैन
र हामीले अलमल बाटो जनतालाई मत